डाक्टर साहब स्वागत छ यता टिममा ठुलो धन्यवाद अब डाक्टर साहब धेरै चर्चा भइ नै राख्न थाल्यो जुन बालन शाह काठमाडौँ महानगरपालिका र यो बिचमा जुन अस्ति राति कुटपिट भएको कुरा नगर प्रहरीले गरेको कुरा र जुन त्यो हिसाबले लिएर आज संसदमा पनि सबैले यो आतङ्क भयो महानगरको यहाँ कारवाही हुँदैन भन्ने किसिमका नियम कानुन छैन भन्ने किसिमको कुरा संसदले उठाउन थाले वास्तव हजुर पहिले भने अनुसारै अहिले यो किसिममा एउटा निचोड निकाल्ने हो भने नगर महानगरको प्रहरीले यो किसिमको एउटा हतकत गरेको देख्दाखेरि त के भन्ने फुटपाथ व्यवसायले ठाउँ छैन भन्ने अन्त जाने अथवा प्रहरीले दबाब गरेकै हो भन्ने कि के भन्ने अनि यो अब थर्ड थर्डवल कन्ट्रीमा फोर्स दुरुपयोग गर्ने एउटा अभ्यासै छ शिष्टाचार मेन्टेन नगर्ने मान्छेको इज्जत नगर्ने फिजिकल एसल्ट गरिहाल्ने हात छोड्ने मुख छोड्ने सदनमा पनि त्यस्तो खालको गर्ने गराउने यो चाहिँ थर्ड वर्ल्ड कन्ट्रीको क्यारेक्टर नै हो अब यसरी नागरिकको एउटा प्रतिष्ठा नागरिकमाथि दुर्व्यवहार भौतिक कारण व्यवसायमाथि व्यवसायमाथि माथि पनि त्यो चाहिँ एकदम अशिष्ट र बर्बर व्यवहार हो अब अहिलेको नगर नेतृत्व अब सुपठित नयाँ अब नयाँ चेतनाबाट हो कि भन्ने मान्छेको अपेक्षाको सन्दर्भमा मात्रै यो के भएको कसो भएको भन्ने भएको होइन भने त सर्वसाधारणलाई त यस्तो व्यवहार अब मिनबहादुर गुरुङ अब जस्तो व्यक्तिलाई त अझैसम्मको कारबाही चौधरीहरूलाई चिनेले गर्न सकेनन् अब अर्बौँ रुपियाँ चाहिँ कर तिर्ने पार्टी कर ट्याक्स पेयरको पनि प्रतिष्ठा छैन बौद्धिकको पनि मिडियाकर्मीहरूको पनि प्रतिष्ठा छैन अब त्यस्तोमा फुटपाथ व्यवसायी भनेपछि त डिप्रेस क्लासै पर्यो अब डिप्रेस क्लासलाई त पावरधारीहरूले त हिजैदेखि चाहिँ अनेक किसिमका अमानवीय व्यवहार गरिआएको विगत छ त्यस क्रमको पछिल्लो कडी चाहिँ नगरपालिकाको सुरक्षा दस्ताबाट चाहिँ हामीले देखेकोमा त्यो तर मैले देख्दा यो सब कुरा केही पनि जस्तै हजुरको कम्पेयरमा हेर्दाखेरि यस्तो व्यवसायलाई त टाउको फुटाएकै थिएँ तर मिनबहादुर जसलाई योभन्दा बढी यातना हो भन्न सकिन्छ अथवा अहिले अब मिनबहादुर भन्नु त ठुलो एउटा रोजगारी दिने अब जस्तो कुटेको त्यो त कुटेको भन्दा गाह्रो हो नि त्यो मानसिक टर्चर भनेको त मलाई लगेर पाँच दिन थुनिदियो भने कुट्नुपर्छ र भने पुलिसले हात मात्रै उठायो भने पनि काफी भयो नि त त्यस कारण मान्छेको प्रतिष्ठा मानिसलाई भौतिक कारवाही गर्ने प्रताडना र अपमान गर्ने कुरा एक्काइसौँ शताब्दीमा सही हुँदैन नि तर अब थर्डवर्ड कन्ट्रीमा त्यस्तो चल तर फुटपाथ व्यवसायी अनि बालिन् शाह सुरुवातदेखि नै यसको विवाद र कन्ट्रोभर्सी परिरहै राखेका छन् मेयर जसमा उनीहरूले केही बोलेका त छैनन् तर आज संसदमा उठेको के, उठे के महानगरको आतङ्क अथवा कारवाही कानुन भन्ने कुरा र अमरेश सिंहले त कबाडीहरूको पनि कुरा उठाए जबकि अहिले चर्चा छ नि डाक्टर साहब उनीहरू दर्ता प्यान दर्ता लिएर गरिरहेछ त किन यसो गर्ने भन्ने कुरासम्म उठ्न थाल्यो यो कसरी को, को, होइन त्यो हो हो तर त्यो उठाउन सक्ने नैतिक हैसियतमा संसद त छ भन्ने कुरा आयो नि त जस्तो उनीहरूले सुनिल शर्मालाई नै गलत त्याउँदै लगे मिनबहादुरको कुरा अघि हामीले गरिहाल्यौँ अरू अरू पनि मिनबहादुर सँगसँगै कयौँ प्रतिष्ठित मान्छेहरू त्यहाँ जस्तो <coughs> सुधीर कुमार शाहको नाम अहिले पनि म सम्झिन्छु सायद उनलाई चाहिँ बालवाटार काण्डमा काहीँ पनि उनीहरूले जोडेनन् कि क्या अब प्रकरान्तरमा गएर <coughs> अरू अरूलाई पनि उनीहरूले चाहिँ अब अब, अब ज्ञानेन्द्र साईलाई रा नै राजिनामा दिएर गए हुन्छ भन्ने अनि <coughs> यो सब कुरा त संसदले पनि नगरेको भन्ने कुरा त होइन गरि नै राखेको छ त उनीहरूले चाहिँ त्यो भन्ने नैतिक अधिकार चाहिँ बिल्कुलै राख्दैनन् तर हामी सर्वसाधारण पीडित नागरिकहरूको तर्फबाट के भन्न चाहन्छौँ भने मान्छेको प्रतिष्ठामा आँच आउने गरी मानिसलाई दुर्व्यवहार अमानव व्यवहार अब भौतिक कारबाही यो गर्नु एक्काइसौँ शताब्दीको लागि अशिष्ट र अशोभनीय कुरा हो यो कसैले पनि गर्नु गराउनु हुँदैन नगरपालिकाले पनि गर्नु गराउनु हुँदैन अन्य निकायहरू प्रहरीहरूले पनि गर्नु गराउनु हुँदैन यो चाहिँ एक्काइसौँ शताब्दीको मानवीय मर्यादा अहिले कम्पेरिजन हेर्दाखेरि जस्तै यो काठमाडौँ क्षेत्र काठमाडौँभित्र विभिन्न क्षेत्रका संसद अथवा क्षेत्र पनि छन् दोहोरिएका सांसदहरू पनि छन् तर यसलाई ललितपुरसँग कम्पेयर गर्न थाले त्यहाँ पनि छन् त्यहाँ पनि मेयर छन् र त्यहाँ पनि फुटपाथको समस्या आएको तर त्यहाँ चाहिँ समाधान भइरहेको छ यहाँ चाहिँ किन हुन सकेन भनेर कम्पेयर गर्न थाले अहिले हेरेर राख्छ यो कुरा गर्न सकिन्छ अनि त्यहाँको नगरपालिकाको मेयरको प्रतिष्ठा र व्यवहार मैले सुनेअनुसार अलि माथि नै छ उनको परिपक्व छ र उनले लोक रिझ्याएर नै त्यो कुरा गरेका छन् अब काठमाडौँ ललितपुरभन्दा पनि अस्तव्यस्त छ सार्वजनिक स्थलहरूको मिचाइ त्यहाँभन्दा बढी यहाँ छ विकासको तौर तरिका त्यहाँभन्दा भद्दा छ यहाँ मलाई लाग्छ नेपालभरि नै ने, सबैभन्दा अव्यवस्थित विकास निर्माण संरचनाहरू सायद काठमाडौँमा नै होला त्यो हिसाबले अब बाल शाहले यही क्षेत्रमा हात हाल्ने हेतु लिए जस्तो म केही दिन अगाडि चाहिँ भोटाआइटी पुगेको थिएँ भोटाइटीमा अहिले चाहिँ ढल पुनर्निर्माण काम चाहिँ भइरहेछ जुन चाहिँ वीर शमशेरको पालाको रहेछ यति तलबाट रहेछ अरे त्यो त्यहाँबाट चाहिँ वीर हस्पिटलसम्मको संरचना अहिले चाहिँ पुनर्निर्माण कार्य भइरहेछ यति चाहिँ असुविधा भएको छ त्यहाँ व्यावसायिक व्यक्तिहरूलाई उनीहरूको भनाइ के थियो भने छजना मान्छेले त्यो ते पनि टेन टु फाइभ मात्रै काम गर्छन् अरे काम गर्नुपर्दा राजसास गरेर पचासजना मान्छे लगाएर वास्तवमा अफ आवरमा गर्नुपर्ने काम हो नि त त्यो त व्यावसायिक व्यक्तिहरूको आ, मार्का उपभोक्ताको मार्का आम नागरिकको डिग्निटी यो कुरा हाम्रो मुलुकमा कहाँ प्रवेश भएको छ र प्रवेशै भएको छैन खालि के भने अहिलेको नगरपालिकाको मेयरले काठमाडौँमा केही कुछ गर्न खोजेको जस्तो मान्छेले के भन्यो भनेदेखि तिमीहरूले डोरी लगाएर शान्ति सुरक्षाको प्रत्याभूति खोज्दा हुने अनि नगरपालिकाले चाहिँ फुटपाथ व्यवसायीहरूलाई रेगुलेट गर्नु किन नहुने त्यो लाइन नभइरहेको छ यस्तो भनिदिए अब कुरा त एउटै त होइन ल एन्ड अर्डर भन्ने कुरा र विधिको शासन भन्ने कुरा त अर्कै हो अब जस्तो के अभ्यास के अरे भनेदेखि कालो पत्रे गरेको ठाउँमा चाहिँ पार्किङ गर्न पाइँदैन यो संसारकै नियम तर हामीमा बेसमेन्टको सिस्टमै छैन म जस्तो मान्छेले बेसमेन्ट हुन्छ भन्ने सुनेकै छैन देखेकै छैन मैले तर अब त्यो भन्दैमा हामी चाहिँ सहरीकरणका आधुनिक विधिहरूमा जाँदै नजाउँ जुन चलिआएको छ परम्परादेखि र जुन अस्तव्यस्तताका बिचबाट हामी चाहिँ सहरको सुविधा लिइराखेका छौँ यहीलाई जारी राखौँ त भन्दा त्यो त गलत छ यो हिसाबले नगरपालिका जे भन्न गर्न खोज्दैछ त्यसलाई हामी नो भन्न सक्छौँ परिवर्तन आवश्यक छ यस तर त्यसको विधि र प्रक्रिया चाहिँ उपयुक्त बाटोबाट हुनु पर्यो जसले गर्दा नागरिकले अझ पीडा राम्रो गर्नको नाममा अझ पीडा महसुस गर्ने भनेको त त्यो स्वीकार्य हुँदैन तर, तर जस्तो पाक्चुङीको कुरा म सम्झिन्छु कि साउथ कोरियाको डोजर लाएरै विकास गरेको हो नि त साउथ कोरिया डोजर नलाइ त विकास हुँदैन नि यहाँ सामान्य होइन सामान्य नमानौ तर नगरपालिकाले चाहिँ सरकारवालाको मन जितेरै सहकार्यबाट नै त्यो गर्नु राम्रो हुन्छ जबरजस्ती गऱ्यो भने चाहिँ नगरपालिकाको प्रतिष्ठा बढ्ने होइन विवादित अहिलेको कुरा त्यही हो अब किनभने मैले त भनि नै आएको छु जति पनि अस्तव्यस्तता र यी खालका संरचनाहरू फुटपाथ व्यवसायहरूको कुरा नगरपालिकाभित्र हामी देख्छौँ यो न त उनीहरूले रहरले गरेको कुरा हो <laughs> न त यो एक्कासी भएको कुरा हो यो त विरासतमा आएको त्रुटि हो तपाईँले विरासतमा केही त्रुटि भोग्नु परिरहेछ भनेदेखि त्यसलाई एकैचोटि तपाईँ हटाउन सक्नुहुन्न त्यसलाई चाहिँ मैले भने पहिला त्यो स्वेतपत्र जारी गर्नुपर्छ मैले भने यही uh -huh. अब यो अहिले चाहिँ नगरपालिकालाई फुटपाथ व्यवसायीहरूलाई नियमन गर्नुपर्ने भयो अन्त जस्तो कौवाडीकै कुरा हो uh -huh. अब कौवाडी त्यो त्यो विरासतको कुरा हो नि त कवाडी भन्ने कुरा फोहोरहरू चाहिँ बिग्रे भत्किएको चिजहरू सङ्कलन गरेर प्रशोधनमा लागेर प्रशोधनमा ला लगेर उनीहरूले चाहिँ का त्यसले अब अब जसको माल हो उसलाई कति फाइदा भयो जसले लान्छ उसलाई कति फाइदा भयो राज्यले राजस्व पनि पाउँदो पाउँछ कि पाउँदैन त्यो सबै कुरालाई एक ठाउँमा राखेर हेर्ने कुरा हो नि त तर उनीहरूले अतिक्रमण गरेर त्यो काम गराए त होइन नि त थियो गुन्जास त्यसलाई उनीहरूले प्रयोग गरिदिए जस्तो सार्वजनिक रुखको मुनि पिसा फेर्ने भन्नु तपाईँहरूले पनि तपाईँ हामीले पनि ठाउँमा त्यो हो गरेका होला त्यो हो हामीले किन गरेको त परम्परा त्यो गाउँघरमा तराईतिर गयो भनेदेखि चाहिँ खोला किनारामा मान्छेले त्यो काम गर्छन् खोला किनारामा त्यो काम गर्नु उचित हुँदैन अहिले सभ्यताको दृष्टिकोणले पनि सभ्य मुलुक चाहिँ के भन्छ भने तपाईँ कति सभ्य हो भन्ने कुरा तपाईँको टोइलेटिङ सिस्टम कस्तो छ भन्नेबाट मापन गरिन्छ अरे पब्लिक ठाउँमा टोइलेट देखिन्छ कि देखिँदैन टोइलेटभित्र जाँदाखेरि पनि तपाईँ त्यहाँ टोयलेटको रास देख्नुहुन्छ कि देख्नुहुन्न अब तपाईँ हाम्रो के छ तपाईँहरू विचार गर्नुहोस् टोइलेट भन्ने चिज सफा गरिरहनुपर्छ भन्ने हामी कहाँ कन्सेप्टै छैन कस्ता टोइलेट हुन्छ त अहिले पो जस्तो हामी हामीले मेरै कुरा गर्दाखेरि पनि अलिकति वर्ग उत्थान भयो मेन्टेन टोइलेट चाहिँ प्रयोग गर्न सक्ने ठाउँमा म भएँ फलस्वरूप मेन्टेन नभएको टोयलेटमा म गएँ भनेदेखि टोयलेट पनि गर्न सक्दैन कतिले कम्बोर्डको सिस्टममा गरिरहेछन् भनेदेखि प्यान सिस्टममा उनीहरू गर्नै सक्दैनन् त यो सब सहरीकरणको जुन प्रक्रिया हो त्यो प्रक्रियाबाट हाम्रो जनसङ्ख्या त टाढा छन् यतापट्टि जस्तै बालिन्साले यो गरेको कुरामा आवश्यकता छ तर नेताहरूले जे भने पनि अहिले बालिन्साले गरेको ठिक मान्छन् भन्ने कुरा पनि हजुरको भनाइ भन्ने यस्तो देखिन्छ अथवा के भन्ने यो नेताहरू को अभिव्यक्ति राजनीतिसँग पनि जोडिन्छ अब mm. बालिन शाहको चाहिँ के होला के उनी चाहिँ राजनीतिबाट पर हुन् त mm. भन्दा फेरि बालिन शाह पनि राजनीति नै हो यो कुरा mm. त्यस कारण उनको डेस्टिनी हामीलाई थाहा छैन म भन्छु नि बालिन शाह के गर्न खोज्दैछन् थाहा छैन नि के गर्न खोज्दैछन् त बालिन शाह भनेपछि सबै राजनीति नै हो तर विधिको शासनको चाहिँ मर्म के हुन्छ भने तपाईँ त्यो कुरालाई उल्लङ्घन गर्न सक्नुहुन्न अब संविधानले नै उसको जीवधनको ग्यारेन्टी गरिदिएको छ तपाईँ उसको संवैधानिक अधिकार पनि हनन गर्न सक्नु त्यसै कारण अहिले यहाँ जस्तो अब त्यही बालवाटारको कुरा चाहिँ नगरपालिकाले एउटा कुरा भनिदियो अदालतले रोक लगाइदियो नगरपालिकाले धुम्रपान मध्यपान रोक लगाइदियो अदालतले फुका गरिदियो अब कोअर्डिनेसनको पनि अभाव भन्ने यहाँ देखियो नगरपालिकाले गरेको काममा त मैले देख्दा अदालतले थम्सअप गरिदिनु पर्ने हो तर उसले त्यहाँ हेरेस गरिरहेको देखिन्छ कि किन ऊ संविधानको धाराअनुसार व्याख्या गर्छन् त फेरि जहाँ चाहिँ वैयक्तिक सम्पत्तिको ग्यारेन्टी हुन्छ ऊ त्यो धारामा टेकेर बोल्छन् नगरपालिका चाहिँ उसको केही होला उसको चाहिँ म केही नगरपालिकालाई व्यवस्थित गर्छु भन्ने होला जस्तो यो भोट आइटीको मैले अघि कुरा गरेँ त्यो भोट आइटीमा प्रयोग गरिएका इँटामा चाहिँ सिरतिन वीर लेखेको रहेछ अरे क्या भनेपछि त्यो संरचना वीर शमशेरको पालाको भन्ने बुझ्यो त्यो होला पनि किनभने वीर अस्पताल पनि त्यही पालामा बनाएछ त्यसको नामै वीर अस्पताल पर्यो अब यो टुकुचाको संरचना पनि वीर अस्पताल वीर शमशेरकै पालाको भन्ने छ अब भने त्यो विरासतमा आएको कुरा हो नि त ठिकै छ चला गर्न भनिदियो राणा शासकले नै भनिदियो पावरफुल हुन्थ्यो ऊ त तँलाई यो भो भनेपछि भो हुन्थ्यो त सर्वस्व हुने सर्वस्व हुन्थ्यो त्यो सिस्टमबाट आएका हौँ त हामी अब यसलाई एकैचोटि तपाईँ अर्को धारामा लान चाहनुहुन्छ भने रातो रात कहाँ हुन्छ र कहिले समस्या कहिले आनान कहिले हुँदै जाने त्यो त त्यो भयो त्यस कारण पहिला के गर्नु पऱ्यो भनेदेखि मैले श्वेत पत्र भनेको चाहिँ त्यो हो आखिरी ट्वेन्टी फाइभ पर्सेन्ट चाहिँ सार्वजनिक जग्गा तलबितल गरेको भन्ने चाहिँ यिनीहरूले यो भूमाफिया जबरजस्ती गर्ने खोलाका किन् खोलाका किनार जस्तो हाम्रो भेकबाद थापाकै आयो अब त्यत्रो मान्छे अब भेकबहादुर थापा भनेको आजभन्दा चाहिँ साठी वर्ष पुरानो लब्ध प्रदेश मात्रै नभएर हायर एथोरिटी हो नि त अब त्यहीँ त्यस्तो छ भने अनि सुकुम्बासीले के गर्यो भने तपाईँ कराउनु पाउनुहुन्छ होइन हुँ, लेभल मिल्यो भने यो हो नि त डर जसले सक्यो त्यसले चाहिँ यस्तो कुरा गर्यो भन्ने विगत हो हाम्रो अब त्यति बेला जग्गाको मूल्य पनि त्यति थिएन अब त्यो मूल्यहीनतालाई टेकेर उनीहरूले त्यहाँ चाहिँ आफ्नो प्रभावलाई अलिकति विस्थापित गरे जस्तो म पटक पटक भन्छु नि त्यही द्वारिका होटलको पनि चार रोपनी जग्गा हत्याएको अन्य त्यसले यही तरिकाले हतियाइदिएको हो कि बा मही त्यहाँ थिएन अब अदालत फेरि त्यो अदा तिनै तहको अदालतबाट फैसला भएको अरे तर अब द्वारिक हटुल्लो पहुँच प्रभावको आधारमा उ त्यो छोड्नेवाला छैन छोड्छ अब यताबाट ढाक्स जस्तो बालकुमारीको हत्या प्रकरणको कुरा ल्याएको छ जसमा आज संसदमा प्रचण्ड आएर केही समाधान होला भन्ने सबको चासो थियो तर संसदहरूको आरोप चाहिँ अब एमालेका नेताहरूले भनिरहेको छन् छोरीको नगरपालिकामा गए भरतपुर भ्रमण भ्रमण परिसरलाई उद्घाटन गर्न भागेर भन्ने हिसाबको आरोप सँगसँगै आउन सकेनन् सभामुखले रुलिङ गरे पनि भन्ने कुराको आरोप प्रत्यारोप हुन थाल्यो प्रचण्ड भाग्छन् अथवा यसलाई ढिस्फुस पार्न खोज्छन् यो चाहिँ के हो रहेछ टाइम बाइङ किन चलन छैन नि त यहाँ जस्तो ओलीमाथि नै के आरोप थियो त भन्दा कमिटीको बैठकमा कहिले नआउने बिरामी भएर माथि सुतिरहने चलन नहोर्लिने अब सदनमा त उनीहरू जहिले पनि अनुपस्थित छन् गिरिजाकै पालादेखि यो भएको कुरा हो त्यस कारण म भन्छु नि जवाफदेहीताको कुरा विधिको शासन भने के हो सबैको लागि नियम कानुन समान बराबर भन्ने विधिको शासनको मान्यता हो अब जवाफदेही त हाउसप्रति त जवाबदेही हुनुपर्छ तर हामी यहाँ त्यो चलाउने छैन भरतपुर जानुपर्ने आवश्यकतालाई बढी मानिन्छ यो इस्युमा यता आउनुपर्ने प्रधानमन्त्रीले भन्ने मानिसहरू अब त्यो त भरतपुरको त अब सेड्युल कार्यक्रम हो भन्छु त त्यो सेड्युल कार्यक्रमलाई पनि त उपेक्षा गर्नु त प्रधानमन्त्रीको हैसियतले त त्यो त उपयुक्त हुँदैन त्यो पुरानो कार्यक्रम होला त्यो त्यसै त हुँदैन नि तपाईँ हाम्रो मेरै सेड्युल म अब अहिले दाइने देवले गर्न सक्दिनँ भने ऊ त प्रधानमन्त्री हो बाबा अपरिपक्व तरिकाले हामीले हेर्नु हुँदैन मुख्य कुरा के भने छोरीको नगरपालिका भन्ने कुरा नै होइन छोरी त सम्यको न कुरा अब छोरी भएर उनी त्यहाँ भएको र उनी त निर्वाचित भएर प्रतिनिधिको रूपमा पो त्यहाँ मेयर भएको भनेको त छोरी हुनु एउटा कुरा भयो निर्वाचित हुनु अर्को कुरा भयो प्रधानमन्त्रीको कुरा छुट अख्तियारवाला पदाधिकारी भनेको त त्यो कानुन सम्मत कुरा हो नि त छोरीले त्यहाँ हुने हुँदैन भन्ने कुरा त छैन त खालि उनीहरूले त्यो हैसियतलाई दुरुपयोग गरेर त्यो ठाउँमा पुगे भन्नेमा हाम्रो भिन्न मत हो तर अब निर्वाचित भइसकेपछि त छोरी होइन नि त मेरो अब कार्यक्रमको हकमा चाहिँ पुरानो सेड्युल हो भनेदेखि त्यो कार्यक्रमलाई अपरिहार्य अवस्थामा इग्नोर पनि गरिदिन्छन् कहिलेकाहीँ खास गरी नेपाली नेताहरूले त जे पनि गरिदिन्छन् उनीहरू त्यो हिसाबले उनीहरूले भनेको छोरीको कार्यक्रमलाई प्राथमिकता हाउसलाई चाहिँ उपेक्षा गर्ने भनेको त्योमा पनि फेरि अन्यथा छैन मुख्य कुरा के भने हाम्रो चाहिँ अभ्यासै गलत छ नि त तेरो मेरो छोरी ज्वाइँ यस्तो खालको अभ्यास छ अनि मान्छेले चाहिँ लुप होल्स पाउँछ त्यो कुरा भनिदिन्छ तर मैले खालि व्याख्या के गरिदिएको भने छोरी भनेर चाहिँ त्यहाँ प्रधानमन्त्री गएका होइनन् मेयर भएर हुने त्यहाँ गएका सेड्युल कार्यक्रमलाई चाहिँ उपेक्षा गर्न त्यो त्यति उपयुक्त पनि हुँदैन तर त्यसलाई कसरी चाहिँ विश्वासमा लिने ठिक छ म एक घन्टा त्यहाँ पुगेर फर्केर आउँछु संसदलाई जानकारी दिएर गए त तो भयो नि त तर ल्या यस्तै हो भन्ने खालको अभ्यासै हाम्रो गलत भएको हुनाले विश्वास छ अब यहाँ पाँचजना पूर्व प्रधानमन्त्री सहित केपी ओली पनि त्यहाँ जाने र बिचमा हामीले कुरा गरेका थियौँ ओली प्रचण्ड फेरि मिल्ने सम्भावना भन्ने कुरालाई लिएर त्यसलाई केही सङ्केत जोड्न सकिन्छ अब त्यस्तो चलन चाहिँ छ जस्तो अब भक्तराज आचार्यको श्रद्धाञ्जली सभामा पनि उनीहरू दुईजना देखा परे अब यसपल्ट पनि त्यहाँ भन्ने कुरा आयो अब हामी चाहिँ कस्तो भने यो यो सहकार्यको संस् संस्कार छैन नि त हामीसँग सँगै हिँडेको देख्ने बित्तिकै सहभोजलाई पनि हामी एउटा एउटा कोणबाट हेर्ने शङ्का उपशङ्का विश्वास अविश्वासको कोणबाट हेर्ने यस्तो चलन भएको हुनाले त्यस्तो हुन पुगेको अब त्यो संयोग पनि हुनसक्छ प्लान पनि हुनसक्छ परिष्करण आएको पनि हुनसक्छ साथीभाइ मिलेको त नराम्रो होइन नि त्यहाँ <laughs> चाहिँ के भए भने झगडै गर्नुपर्छ गाली नै गर्नुपर्छ दुध कार्नुपर्छ बेमेल भएकै राम्रो हुन्छ भन्ने चा। चाहिँ स्याडिस परपीडक मनस्थिति छ नि त हाम्रो नेपालीको वास्तवमा <laughs> परपीडा त राम्रो तपाईँलाई अप्ठ्यारो पर्दा ममा प्रसन्नता आउनु त अमानवीयता पनि तर हामी कहाँ चाहिँ तपाईँ लड्नुभयो भने मलाई हाँस उठ्छ छिमेकी दुःख पायो भने मलाई रमाइलो लाग्छ कसैले प्रगति गर्यो भने प्रगति गर्यो भने उसले प्रगति गर्यो भने आफूले प्रगति गर्नुपर्छ भन्ने होइन यसले किन प्रगति गर्यो भन्नेमा जान्छ हामी किनभने प्रगतिको कायदा पनि ठिक छैन जस्तो कोही रातो रातो अहिले छोरीको कुरा आयो नि त अब छोरी हुँदैमा त्यत्रो ठुलो पदमा त सहज कुरा त होइन नि त्यस त्यसपछि मान्छेमा कुन्टा छ त्यो एउटा अभ्यास अझ काम गरेको झन् राम्रो भनेर चाहिँ पुरस्कृत हुने रेणु भनेर आएको वस... कुरामा धन आइरहेको छ अब त्यो पनि बा गरेको पनि होला त उनले किनभने नेपालमा निर्माण भनेको सडक विस्तार र संरचनाको निर्माण यति त हो नेपालमा कल कारखाना खोल्नु पर्दैन अनुशासन चाहिँदैन उत्पादन बढाउनु पर्दैन के पनि पर्दैन त्यो बिनाको कल कारखाना बिनाको पुँजी निर्माण बिनाको विकास निर्माण त वास्तवमा विकास निर्माणै होइन तर बजेट विनियोजन र डिस्ट्रिब्युटको लागि त प्रचण्ड आफै बाबु प्रधानमन्त्री भएको सजिलो भन्ने पनि मान्छेले आकलन गरेका छन् अब त्यो होइन होला तर विश्वास गर्छ किनभने छ त्यस्तो चलन जस्तो प्रचण्ड बाबु भएर मात्रै होइन हिजो सूर्यबहादुरका पालामा पञ्चायतमा धनकुटा मात्रै अब काठमाडौँमा ठुलो हिस्सा बाबुराङका पालामा सबभन्दा बढी चाहिँ रकमान्तर ट्वेन्टी पर्सेन्ट बाबुरामका पाला सबभन्दा पढाइ लेखेको सफल अर्थमन्त्री भन्थे नि सबभन्दा ठुलो रकम रकमान्तर उनकै पालामा भइरहेछ पुँजीगत खर्च सबभन्दा कम अहिले नै पनि सबभन्दा कम पुँजीगत सेभेन्टिन ट्वेन्टी पर्सेन्टमा चाहिँ हिँडिरहेछ चा। जबसम्म पुँजीगत खर्च हुँदैन तबसम्म पुँजी निर्माण त हुँदैन पुँजी निर्माण नभइकन तपाईँ समृद्धिमा जान सक्नुहुन्न त्यो मात्रै बेसिक इन्डिकेटर हो अब रेणुको क्षेत्रमा सडक विस्तार भएको कुरा त त्यो त के कुरा हो र त्यो त्यो त कुनै कुरै होइन तर केही नभएको ठाउँमा त्यहाँ पनि मान्छे चाहिँ हौसिएका छन् त्यति मात्रै अब ढाँसिरहेको त्यही चितवनमा एउटा दुःखद घटना भनिन्छ क्या जहाँ किशोरी बलात्कृत पछि झुन्ड्याएर हत्या पहिलाको निर्मला पन्तकै झल्को आउने गरी भन्ने किसिममा आएको छ यसमा गृहमन्त्री पनि वा चुके कि बिके कि भन्ने कुरा पनि सामान्य सन्दर्भ मान्छेले आकलन गरेका छन् हजुरले के बुझ्नुभयो अलिकति यसको बारेमा केही भन्नु सक्छ होइन अब मैले बुझ्न सक्ने कुरा भएन विश्वासको सङ्कट अहिले हाम्रो समाजमा सर्वत्र छ राजनीतिमा पनि छ ब्युरोक्रेसीमा पनि छ अब बजारमा आए जस्तो त्यो बलात्कार पछिको हत्या पनि हुनसक्छ नहुन पनि सक्छ किनभने आत्महत्या गरि नै रहेछन् मान्छेले कतिले आत्मदाह पनि गरिरहेछन् यहाँ मात्रै होइन बाहिर पनि यस्तो कुरा भइरहेछ तर अब सत्य नबुझिकन त हामीले ख्यालख्यालमा त प्रतिक्रिया दिनु उचित त भएन यसमा विश्वासको सङ्कट चाहिँ जस्तो निर्मला पन्तकै पनि अब हाम्रो आँखा अगाडि चाहिँ प्रहरीले दसी प्रमाण यस्तो मेटेको हामीले लाइभ देख्यौँ त्यो गर्न पाउने कुरा होइन अब यसबाट के देखियो यसमा पनि पोस्टमार्टमका कुरादेखि लिएर उहाँ नभएर काठमाडौँ ल्याउनुदेखि लिएर बिचमा परिवारलाई जानकारी नदिएको कुरा अलिक आइरहेछन् त्यही भएर होइन अब पोस्टमार्टम त मदन भण्डारीकै पोस्टमार्टममा मान्छेले शङ्का उपशङ्का गरे विवादको विषय बनाए निर्मला पन्तकै कहिले चाहिँ एउटा रिपोर्ट भने कहिले चाहिँ अर्को रिपोर्ट भनेर निर्मला पन्तको प्रकरणमा एउटा विष्ट भन्नेलाई हत्यारा भनेर ल्याएर थुने पछि होइन रहेछ भने अब यस्तो किसिमको अपरिपक्क र अविश्वसनीय व्यवहार त हामीले अभ्यासमा देखि नै रहेका छौँ त्यस कारण मैले पनि विश्वासको सङ्कट आजको ठुलो प्रश्न हो कोही प्रति पनि विश्वास गर्न सकिराखेको छैन किन हाम्रो व्यवहारै त्यस्तो छ त्यो त भइ नै हामी देखिरहेछौँ त्यो कुरा त त्यसमा सुरक्षा त्यसपछिको अनुसन्धान भन्ने कुरा पनि विश्वास छैन त्यो त अब अदालतले गरेको फैसलामा विश्वास गर्दैन mm -hmm. प्रहरीमाथि विश्वास गर्दैन प्रशासनमाथि विश्वास गर्दैन किनभने जस्तो यो बालवाटारको कुरा भयो होइन बालवटारको कुरामा चाहिँ कर्मचारी तन्त्रले मात्रै त्यो गराएको नि त अब अदालतले गरेका कयौँ फैसलाहरू अब त्यो त भरपर्दो फैसला भइराखेकै छैन नि त त्यस कारणले विश्वासको सङ्कट भन्छु नि म यो विश्वासको सङ्कट चाहिँ हाम्रो समाजमा छ त्यो कुरा छ त्यस्तै जोड्दाखेरि अब यता हेर्दाखेरि जुन दुर्गा प्रसाईले नेता र व्यापारीको फोटा सार्वजनिक गर्ने क्रम बढिरहेको अवस्थामा अस्ति जुन लघुवित्त पीडित भनिएका संसद भवनमा त छिर्नुलाई विभिन्न किसिमको कोर्टबाट हेरे त्यसलाई कसरी लिने राख्छ यो सम्भावना असम्भावना अथवा के भन्यो होइन त्यो त त्यो सुरक्षा व्यवस्थाको कमजोरी हो त्यसमा दुई मत, मत भएन अब उनीहरूलाई चाहिँ तारिकमा छोड्ने सरकारले निर्णय गरिसक्यो अरे सक्यो त्यो अब मैले लेख्दाखेरि हो ते तारबारका कुरा कुरा त सुरक्षाको हेर्ने स्वासपछि त्यो उनीहरूको चाहिँ लाचारी हो त्यसरी पाइँदैन मैले पहिल्यै छु सरकार कमजोर भयो भने दुईवटा कुरा उसले गर्न सक्दैन एउटा आम सर्वसाधारणको जीवधनको रक्षा गर्न सक्दैन अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन सरकार त बोलियो हुनु पर्यो यसले पनि त्यही जस्तो भारतमै त्यति कुरा हुन्थ्यो भने त गोली चल्थ्यो नि त सदनभित्र जबरजस्ती कुनै शक्ति गयो भने गोली चल्दैन त्यहाँ पाइँदैन नि त्यस्तो त गोली खाना तयार छ भने सुत्याहरू जेसुकै खाऊँ तर खाइँदैन त्यो उनीहरूको कुरा भयो प्रतिबद्धता उनीहरूको प्रतिबद्धता हो त्यसमा मलाई केही पनि भन्नु छैन तर राज्य त बलियो हुनु पर्यो सुरक्षा संवेदनशीलतालाई त कसैले पनि हेरिदिनु पर्यो त्यसलाई त कलकत्ताको विषय त मान्न सकिन्छ कसैले भन्दैछन् कोही विश्लेषक भन्ने अथवा काहीँ पत्र पत्रिकामा यो प्रचण्डकै डिजाइनमा यो केही गर्नलाई भन्ने पनि मान्छे बेनिफिट अफ डाउट डाउ शङ्काको लाभ चाहिँ लिन दिन सकियो किनभने जस्तो भनौँ न त्यो बालकुमारीको काण्ड भने प्रधानमन्त्री आफैले दुईजना युवाको हत्या भयो भने के थे थे हो त त्यो त्यही कुरालाई ज्ञानेन्द्र साईले पछि समाते प्रधानमन्त्रीले हत्या भनिसकेपछि यो हत्या हो हत्यारालाई कारवाही गर्नुपर्छ गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ गोली चलाउने पुलिसको डिएसपीलाई कारवाही गर्नुपर्छ त्यो त लजिकल भयो नि mm -hmm. त किनभने प्रधानमन्त्रीले गलत बोलिरहेछ त्यो हत्या होइन नि त त्यो त्यो त शान्ति सुरक्षा चाहिँ नियन्त्रण गर्ने क्रममा mm. दुर्भाग्यले चलेको गोलीबाट दुईजना युवा हताहत भएको यो हो नि त कुरा त प्रधानमन्त्रीले भन्ने भाषा त यो हो नि दुईजना युवाहरूको हत्या भयो आफैले हत्या गरिरहेछ अनि त्यो हत्या भयो भने रोस्टरमा भनिसकेपछि हत्याराले कारवाही गर्नु पऱ्यो नि त त्यसो भए ढाक्सा जुन यो लघुवित्त पिडित दुर्गाप्रसा अनि ब्याङ्क ब्याङ्कसँग विश्वसनीयताका कुरा दुर्गाप्रसादले गरिरहँदा ब्याङ्कका कर्मचारीहरू हाकिमहरूले पक्राउ पर्नु जनताको पैसा खाएको भन्ने हिसाब अथवा विभिन्न अपचलन गरेको भन्ने हिसाबमा यो बढ्दो क्रमले गर्दा के देखिन्छ ढाक्सा आर्थिक अवस्था ब्याङ्किङ सेक्टरको कुरा के बुझिएको छ होइन अब हिजो प्रधानमन्त्रीको कलिग्सहरूसँगको छलफल जस्तो छ उहाँले नै म आफै असन्तुष्ट छु कुनै पनि इन्डिकेटरले ठिकतिर चिज देखाउँदैन भनिसकेपछि त हामीले त बोल्नै परेन नि mm. स्थिति गम्भीर छ विश्वसनीय छैन भर गर्न सकिने खालको छैन यो चिन्ताजनक विषय हो त्यो त्यो क्लियर कुरा छ तर सत्य के हो भने मै प्रधानमन्त्री भए पनि यो चिन्ताजनक स्थितिमा सुधार आउँदैन अहिले देशमा किनभने हामी यति भत्किसक्यौँ सानो उपायबाट यो बिग्रेको चिजलाई ट्र्याकमा ल्याउनै सकिँदैन अघि पनि भनियो पुँजी निर्माण सबभन्दा ठुलो कुरा हो पुँजी निर्माणको लागि चाहिँ पुँजीगत खर्च बढ्नु पऱ्यो पुँजीगत खर्च भएकै छैन पुँजी निर्माण यो अवस्थामा हुनै सक्दैन त्यसका लागि मुलुक औद्योगिकर्म लैजानु पर्यो कृषि उपज त्यसको लागि अर्थमन्त्री सक्षम जान्ने भएर हुनेवाला भएन अब जान्न त यिनीहरू नजान्ने होला नि र जस्तो विगत समयका अर्थमन्त्रीहरू राइट मेन राइट प्लेस नभएको हुनाले त्यो कारणको कमजोरी आफ्नो होला तर जस्तो रामशरण मत भने पनि महेश आचार्य भने अहिलेका प्रकाश शरण भने पनि नजान्ने भन्न सक्छौँ त हामी म त नजान्ने भएर पनि हिम्मत गर्छु भने उनीहरू त वास्तवमा विषयगत हुन् mm. तर हिजो प्रधानमन्त्रीको अभिव्यक्तिले के देखियो भनेदेखि सन्तोषको सास लिने अवस्था केही पनि छैन जब जस्तो जुन हत्या भने नि त mm. प्रधानमन्त्रीले नै हत्या भनेपछि त हत्याराले त कारवाही हुनु पर्यो नि त अब अहिले पनि प्रधानमन्त्रीले चाहिँ सन्तोष मान्ने स्थिति छैन भनिसकेपछि अब हामीले बोलिरहनु त आवश्यकै भएन यता आवाज उठेको त सुदन किनादी अर्का मोहन बसेत पनि पत्रकारसँग चर्काचर्क पनि देखियो अझै पनि देख्नुभयो होला मन्त्रीहरूका भा प्रश्नोत्तर पनि त देखियो नि त यही विषयमा टेरामाक्सदेखि लुम्बिनका कुरा हेर्ने भन्दा होइन अब त्यो त अब अब यो मुख्य सचिवकै पनि कुरा आयो टेरामाक्सको हकमा होइन अब अख्तियारले आफूलाई अलिकति जीवन्त बनाउनु पऱ्यो अख्तियार होस् अरू चाहिँ संवैधानिक निकायहरू हुन् विश्वासको स्थिति त छैन किनभने त्यहाँ मोलतोल गरेर पदाधिकारी जान्छ फल्नाको भन्ने पहिले चाहिँ दृष्टिकोण गभर्नरकै बन्छमा हालिदिएले अब गभर्नर एकदमै विवादास्पद रूपमा चाहिँ काम गरिरहेछन् उनको प्रमाणपत्र नै नक्कली भन्ने कुरा भयो उनको उनको लडाइँ नै अस्तित्वमा जाने देखियो क्या हिजो अर्थमन्त्रीले उनलाई निलम्बन नै गरिदिएका थिए फेरि मोलतोल गरेर फर्काएर लिएर आए बाँकी अवधि पनि कहिले पनि उनले चाहिँ निश्चिन्त भएर काम गर्न सकेको चाहिँ देखिँदैन यो दुर्भाग्यको कुरा किनभने राष्ट्र ब्याङ्क भनेको त आधिकारिक र संवेदनशील आर्थिक निकाय हो त्यसको गभर्नरले नै अस्तित्वको लागि लडिरहनु पर्यो भने कहिले उसले काम गर्छ र अब म बोलिरहेको छु मेरो ध्यानै केन्द्रित भएन भने अनि मैले के बोलिरहेको हुन्छु त त्यहाँ त उनी चाहिँ संवेदनशील ठाउँमा छन् आफ्नो जागिर बचाउनमै उनको धेरै समय खर्च गइरहेको मेरो लाग्छ अब त समय अवधि सिद्धिने भयो होला जब गभर्नरकै यो अवस्था हुन्छ भने अनि तपाईँको आर्थिक परिणाम देशले कसरी पाउँछ दुर्गा पर्साईको यो अभियानको भनाइ आइरहेको छ नि विभिन्न प्रमाणसहित यसले कतिको साथ देखाउला अथवा कतिको जहाज मानिएको छ तपाईँसँग होइन दुर्गा प्रसायले भनेको कुरा चाहिँ कसैले पनि इग्नोर गरेको मैले पाइनँ हिजो हिजो चाहिँ माफिया इत्यादि भन्दै उसैलाई यो गलत मान्छे भन्नेमा सफल थियो राष्ट्र अब मलाई लाग्छ दुर्गा प्रसादले भनेको एउटा कुरा पनि मिथ्या भएन <laughs> त्यस कारण दुर्गा प्रसादलाई हामीले इग्नोर गर्नु उचित हुँदैन उठाइएका मुद्दाहरूमा हामी गम्भीर हुनुपर्छ होइन भने दुष्परिणाम पर्ने हुन्छ भन्ने देख्छु म चाहिँ अब <laughs> ढाक्टरसा एउटा यो चर्चामा आइरहेको छ जुन अब आउने मितिमा जुन राष्ट्रिय सभाको अध्यक्षको कुरामा पहिलाको बार्गेनिङमा माओवादीले नमानेको कुरा चाहिँ काङ्ग्रेसले निष्कर्ष निकाल्दैछ यो कुरा हुनसक्छ अथवा के हुँदैछ माओवादीको डिमान्ड के भइरहेको छ होइन जस्तो यो कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेसले अन्तर्गात गर्यो भन्ने कुरा छ नि त त्यसलाई उसले आधार बनायो अन्य अवस्थामा पनि सामान्यत माओवादीलाई काङ्ग्रेसीहरूले मत नदिएको भन्ने छ राष्ट्रिय सभाको सन्दर्भमा त खुल्लम खुल्ला प्रतिपक्षको उम्मेदवारले जिति नै राखेछ त यसबाट माओवादी चिडिएको भन्ने कुरा म सुन्छु अन्यथा कृष्ण सिटोलाको नाममा चाहिँ उनको सहमति नै थियो र त्यो कुरामा जान्छन् होला भन्ने धेरैको अपेक्षा तर अहिले प्रचण्डले के भन्दै आएको सुनिँदैछ भनेदेखि स्थितिमा धेरै फेरबदल आइसकेको हुनाले त्यो कुरा ग्यारेन्टी छैन अन्यथा पनि हुनसक्छ भन्ने कुरा चाहिँ मैले देख्दाखेरि त्यो प्रधानमन्त्रीले बार्गेनिङ गरेको हो मैले देख्दाखेरि चाहिँ तर बा गठबन्धनमै भत्कोस लाग्न राखेको छ कि त्यो त हामीले पर्खेर पर हेर्नुपर्छ अहिले नै भन्न सकिँदैन गठबन्धन नै भत्कुस लाग्ने सम्मान देखिन थाल्छ था, अथवा असमान भने छैन भने यो योबाट त जे पनि हुन सक्ने अब हामी अहिले हतार नगरौँ किनभने मैले देख्दा गठबन्धन जान्छ किनभने सबभन्दा सजिलो प्रचण्डलाई यही गठबन्धनमा छ क्या अब ओली ओलीसँग भयो भने यति सजिलो हुँदैन कसरी त चाहिँ किनभने यो शेरबहादुर देउपा चाहिँ प्रधानमन्त्री प्रणालीलाई बुद्धहरू छन् क्या यो सिस्टम भनेको त प्रधानमन्त्री प्रणाली हो रात दिन प्रधानमन्त्रीलाई किचकिच गर्नु पाइँदैन नि यो सिस्टममा उनै अलिन न हो क्या यो, यो सिस्टममा शेरबहादुरले कुनै किसिमको हस्ते गरेका थिएन नि एक दुईवटा प्रहरीमा यताउता खतरा खुत्रु भन्ने चाहिँ सुनिन्छ चा। त्यो तर त्यो त हाम्रो मात्रै आकलन हुनसक्छ भनेपछि ओलीले त भोलि यति सजिलै प्रधानमन्त्रीलाई गरिखानु दिँदैनन् mm -hmm. त्यो हिसाबले मैले भनेको कि गठबन्धन नटुट्नु पर्ने किनभने त्यसपछि हाम्रो देउपा हुन्छन् mm -hmm. अहिले देउपाले जसरी प्रचण्डलाई चाहिँ साथ दिइरहेछन् भोलि प्रचण्डले पनि त्यसरी नै दिन्छन् त्यसरी नै त गठबन्धनको सरकार नत्र त गठबन्धन सरकार त चल्नै सक्दैन नि त त्यस कारण मैले भनेको अब यही गठबन्धन फेरि यो कम्फर्टेबल सरकार पनि हो यो बाहिरलाई पनि राम्रो छ यो कसरी बाहिरलाई जस्तै होइन जे भन्यो त्यो गरिदिन्छन् नि त प्रचण्डले नेपाली काङ्ग्रेस त स्वतः काङ्ग्रेसप्रति चाहिँ उदार भावना भएको राजनीतिक दल हो विगत समयदेखि नै त्यस कारण यो कम्फर्टेबल सरकार प्रचण्डले खुल्लो खुल्ला भनिरहेको छ हामी कम्फर्टेबल सरकार हौँ कुनै पनि हिसाबले गठबन्धन टुट्नुपर्ने त्यस्तो अवस्था म देख्दिनँ मेरो विचारमा यो अलिक दिन जान्छ यतापट्टि काङ्ग्रेसमा जुन बिचका कोही भण्डारीहरू हिन्दूको कुरा निकालेर अलिकति केही गर्न खोज्दैछन् यसले केही खो सङ्केत देखाउँदै देखा राख्छ काङ्ग्रेसमा अनि यो त अब भारत अर्को निर्वाचनपछि भारत आफै हिन्दू राज्य हुँदैछ भन्ने छ त्यो भएको खण्डमा त्यसको प्रभाव नेपालमा उल्लेखनीय मात्रामा पर्छ अब हिन्दू सोच भएका मानिसहरू पनि नेपाली काङ्ग्रेसभित्र होला त्यो अनुसार उनीहरूले चाहिँ त्यतातिर प्रक्रिया बढाउने दबाब दिने यो गरेको पाइन्छ त्यो उनीहरूको धार्मिक आस्थाको कुरा हो त्यसलाई हामीले त्यत्रो विषय बनाउनु पर्ला जस्तो मलाई लाग्दैन ला ला अन्तिममा राजा एन्ड दुर्गा प्रसाद विभिन्न अभियान राजावादी भन्ने छ नि अब हामीले धेरैपल्ट कुरा गरिसक्यौँ अहिलेको अवस्थामा राजाको जुन किसिमको एउटा मैदानमा गए पनि अहिले चुपलाएर भइसक्यो भने के देखिन्छ रासा हेर्दाखेरि अब राजाको चाहिँ मैले चारवटा कुरा जो भनेको छु होइन कुनै अर्को कारणले राजाको सम्बन्धमा राजनीतिक प्रवेश हुँदैन त्यो चाडमध्ये कुनै पनि एउटा भयो भने फेरि राजालाई हामीले रोकेर रोकिँदैन अहिले नै चाहिँ मैले नेपालमा राजाको सम्भावना देखेको छैन हिन्दू राज्यको तर्फ छिमेकीहरू पनि चासो हो त्यस्तो भयो भने हिन्दू राज्यले मात्रै हुँदैन राजा पनि सँगसँगै चाहियो भनेर म भन्छु नि चौथो कारण आम विधानको कारण त्यो भयो भने चाहिँ हामीले रोकेर फेरि रोकिँदैन मेरो चासो चाहिँ के छ भने त्यसपछि यो राजा भन्नेलाई फेरि कसले सेफ ल्यान्डिङ दिने किनभने फेरि सेभेन पार्टी त एलायन्स भइहाल्छ अनि यो व्यवस्था परिवर्तन भन्ने कुरा कहाँ जोडिन्छ खास छ पोइन्टेड के हो अनि व्यवस्था उनीहरू चाहिँ सत्तालिस सालको संविधानमा जाउँ राष्ट्रपति प्रणालीलाई खारेज गरौँ त्यहाँ चाहिँ संवैधानिक राजा बनाऊ भन्ने चाहिँ सर यो सरकारवालाको कुरा हो त्यसैलाई उनीहरूले व्यवस्था परिवर्तनसँग जोडेका डाक्टर साहब जस्तै अघि म जोड्छु अन्तिममा छोटोमा यो मिनबहादुर ग्रुपको कुरा र चौधरी ग्रुपको कुरामा जस्तै आज बाँ्मेको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया विरुद्ध चाहिँ अरुण चौधरी सर्वोच्चमा गएको भन्ने खबर आयो अब यसमा के चलखेल र के हुनसक्दछ यो शक्ति हेर्ने हो होइन यो ठ्याक्कै के हो जस्तो उनी गए भने भनेपछि केही तथ्य प्रभाव नै राख्ने होला जस्तो बालुवाटार पनि यही विधिबाट चाहिँ निजीमा गएको त्यही अदालतले गरेको फैसला हो एकजना केसी भन्ने रहेछन् नि के केसी बाल शेरबहादुर होइन सर्वोच्चका न्यायाधीश क्या न्यायाधीश के केजादी केसी भन्ने एकजना तिन बलरामी हजुर हो बलराम अब ट्यालेन्ट लयर हुन् नि त उनलेसम्म यो सरकारको होइन व्यक्तिको हो भन्ने फैसला रहेछ यस्तै कुरा यहाँ पनि हो भनेदेखि त्यो स्वत अरुण चौधरीको हुन्छ जस्तै यहाँ भनाइअनुसार चाहिँ समाचार अनुसार चाहिँ सरकारले अघि बढाएको प्रक्रिया बदर गर्न गर्दै त्यो चाँद बाङ रेडिसेन्सीको तर्फबाट अदालतमा निवेदन गरेको था था एक जनाए भन्ने कुरा भयो अब प्रक्रिया पुरा गरेर चाहिँ सरकारबाट उनीहरूले लिएको हो भनेदेखि त अब उद्यमी भन्दैमा उनले चाहिँ अपराध मात्रै गर्छ भन्ने कुरा त होइन त विश्वासको सङ्कट मैले अघि भने नि किन हात हालेको त हिजो त्यहाँ गल्ती छ हात हालिसकेपछि त्यो पुष्टि हुनुपर्छ अर्काको सा। सार्वजनिक प्रतिष्ठामा अपूरणीय क्षति र हस्तक्षेप त विधिको सार्वजनिकमा त गर्न पाइँदैन अरुण चौधरी भन्दैमा लखेट्नुपर्छ भन्ने कुरा त छैन तर साहुहरू भरपर्दा नभएको हुनाले अब विनोद चौधरी भनेको बेहमाने हो अरुण चौधरी भनेको बेहमाने हो मेनबहादुर भनेको बेहमाने हो बेह भन्ने हामी कहाँ एउटा त्यस्तो छाप पऱ्यो क्या तर जरुरी छैन कि उनीहरूले बेमानी नै गरेको छ प्रक्रिया पुर्याएर ब्युरोक्रेसीलाई दुष्प्रभावित गरेर उनीहरूले त्यो हत्याको हुनसक्छ बालबाट राम्रो आएको गाडी कर्मचारी तन्त्र त फस्यो नि त अब यहाँ आएर औले त फटाइ गरेको भन्ने देखियो अब कर्मचारीहरू बोल्नुपर्छ कि यो फटाइँ कसको हो रान्तिको उनीहरूको हो होइन भने उनीहरू कलङ्कित हुन्छन् सन्तान दर सन्तानले कर्मचारीलाई बोल्ने थोक्छ यो उनीहरूको लागि घातक हुन्छ भन्ने ठान्छु तर कल बोल्नु सक्ने आँट हुनु पऱ्यो तर उनीहरूले जस्तो उनीहरूलाई त गरा मैले त गराएको हो नि त रान्तिले भन्नु पऱ्यो हामीलाई गर्ने बेलामा गराउने अहिले हामीलाई मात्रै कलङ्की बनाउने कलङ्कित बनाउने हामी अदालत जान्छौँ भन्नु पऱ्यो उनीहरूले अब सयभन्दा हामीले बोलेर त हुँदैन स्वीकार उक्ति हुन्छ त्यो त हो के हो उनीहरूले नै प्रश्न पार्नुपर्छ हामीले भनेर त्यसमा के हस् धन्यवाद